माओवादी लडाकुको बम आक्रमणमा परि झण्डै 1 दर्जन भारतीय सेनाको मृत्यु। भारतलाई लाग्यो अहिलेसम्मकै निकै ठूलो झड्का, कयौं भारतीय सेना गम्भीर घाइते। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन दक्षिण कोरिया गएकै दिन उत्तर कोरियाले हान्यो खतरनाक बैलिस्टिक मिसाइल दक्षिण कोरियाको तटमा। विश्वभर मचियो हङ्गामा, जापानले जनायो कडा आपत्ति। हमासले 34 जना इजरायली बन्धक रिहा गर्न तयार रहेको भन्दै गर्यो नाम सार्वजनिक। हमासकै बन्धक बनेका नेपालका विपिन जोशीको नाम पर्यो कि परेन त? यसबारेको समाचार। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आज भोलिमै राजीनामा दिन सक्ने गरियो आङ्कलन। उनको पार्टीभित्र देखियो चरम विवाद। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध फेरि पक्राउ फुर्जी जारी। उनीमाथि गरियो यति गम्भीर मुद्दा दर्ता। क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने ट्रम्पको अर्को घोषणा। क्यानाडाका बहुमत जनता अमेरिकाको 51औं राज्य बन्न आतुर रहेको गरे दाबी। र अमेरिकाका 7 राज्यलाई प्रभावित पार्ने गरी आयो भयानक हिमआँधी। करिब 6 करोड नागरिक प्रभावित। यातायात सेवा भयो अवरुद्ध। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको छत्तीसगढ राज्यको बिजापुरमा संदिग्ध माओवादीको आक्रमणमा 9 जना सुरक्षाकर्मीको ज्यान गएको छ। माओवादी प्रभावित बिजापुरको कटरू बन्द्रे सडकमा माओवादीले आइइडी विस्फोटबाट आक्रमण गर्दा डिस्ट्रिक्ट रिजर्भ गार्डका 8 सुरक्षाकर्मी र 1 जना चालक मारिएका प्रहरीलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। बस्तरका प्रहरी महानिरीक्षक आइजी सुन्दरराज पीले दन्तेवाडा, नारायणपुर, बस्तर र बिजापुरबाट विशेष कार्यबल र सीआरपीएफको टोली माओवादी अपरेसनबाट फर्कदै गर्दा आज दिउँसो आक्रमण भएको बताएका छन्। सुरक्षाकर्मीहरूको टोली सवार गाडी थाना कुटरूको गाउँ अम्बेलीको नजिकबाट गइरहेका बेला आइइडी विस्फोट भएको थियो। घटनामा धेरै सुरक्षाकर्मी पनि घाइते भएको खबरमा उल्लेख रहेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन दक्षिण कोरियाको भ्रमणमा रहेकै समय उत्तर कोरियाले सोमबार मिसाइल परीक्षण गरेको छ। मिसाइल परीक्षणपछि उनले प्योङयाङले अत्याधुनिक अन्तरिक्ष प्रविधिका लागि रुससँग अझ नजिकबाट काम गरिरहेको बताएका छन्। दक्षिण कोरियाले मार्शल ल लागू गर्ने असफल प्रयासको लागि महाअभियोग लगाइएपछि आफ्नो निवासमा थुनिएका कन्जर्भेटिभ राष्ट्रपति युन सुक योललाई पक्राउ गर्न प्रयास गरिरहेका बेला ब्लिङ्केनको भ्रमण भएको हो। दक्षिण कोरियालाई जापानसँग सहयोग बढाउने युनको नीतिलाई कायम राख्न प्रोत्साहित गर्ने योजना बनाएका ब्लिङ्केन सियोलमा वार्तामा रहेकै समय उत्तर कोरियाले ब्लास्टिक मिसाइल प्रहार गरेको र उक्त मिसाइल समुद्रमा खसेको थियो। सोमबार प्रहार गरिएको मिसाइल करिब 1100 किलोमिटर अर्थात् 680 माइलसम्म उडिएको दक्षिण कोरियाली सेनाले जनाएको छ। ब्लिङ्केनले उत्तर कोरियाबारे त्रिपक्षीय अभ्यास र गुप्तचर आदान प्रदानमा वृद्धि भएकोतर्फ सङ्केत गर्दै भनेका छन्, आजको प्रक्षेपणले हामी सबैलाई हाम्रो सहयोगात्मक कार्य कतिको महत्त्वपूर्ण छ भन्ने कुराको स्मरण गराएको छ। ब्लिङ्केन र उनका दक्षिण कोरियाली समकक्षी चो ताई युलले संयुक्त पत्रकार सम्मेलनमा उत्तर कोरियालाई युक्रेन विरुद्ध लड्न सहयोग गरे बापत रुसले उत्तर कोरियालाई सहयोग गरेको बताएका छन्। ब्लिङ्केनले भनेका छन्, उत्तर कोरियाले रुसी सैन्य उपकरणमा तालिम प्राप्त गरिसकेको छ। अब मस्कोले प्योङयाङसँग उन्नत अन्तरिक्ष र उपग्रह प्रविधि साझेदारी गर्न चाहेको भन्ने हामीसँग विश्वास गर्ने आधार बनेको छ। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको भिटो अधिकार प्राप्त सदस्य रुसले उत्तर कोरियालाई आणविक राष्ट्रका रूपमा औपचारिक रूपमा स्वीकार गर्ने र प्योङयाङले आफ्नो कार्यक्रम अन्त्य गर्नुपर्छ भन्ने विश्वव्यापी सहमतिलाई ठूलो धक्का लाग्ने चिन्ता ब्लिङ्केनले व्यक्त गरेका छन्। अमेरिकी र दक्षिण कोरियाली गुप्तचर निकायका अनुसार उत्तर कोरियाले गत वर्षको अन्त्यतिर युक्रेन विरुद्ध लड्न हजारौं सैनिक पठाएको थियो र सयौंको मृत्यु भएको बताइएको छ। यसैबीच जापानले पनि उत्तर कोरियाली मिसाइल परीक्षणको विरोध गरेको छ। टोकियोमा प्रधानमन्त्री शिगेरु इसिबाले उत्तर कोरियाले रुससँगको सहकार्यमा प्रविधिमा सुधार गर्दै गरेको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलसँगको युद्धविराम सम्झौता अन्तर्गत रिहा हुन सक्ने 34 जना बन्धकको सूची सार्वजनिक गरेको छ। हमासका एक वरिष्ठ अधिकारीले बीबीसीलाई 34 जना बन्धकको सूची पठाएका खबरमा उल्लेख रहेको छ, जसलाई प्यालेस्टाइन समूहले इजरायलसँग सम्भावित युद्धविराम सम्झौताको पहिलो चरणमा रिहा गर्न इच्छुक रहेको बताएको छ।
हमासले सार्वजनिक गरेको सूचीमा नेपालका विपिन जोशीको नाम समावेश छैन। सन् 2023 अक्टोबर 7 हमासले नेपालका विपिन जोशीलाई पनि अपहरण गरेको थियो। सरकारले जोशीको रिहाइका लागि पहल गरिरहे पनि सफल हुन सकेको छैन। आफूहरूले अपहरण गरेका केही व्यक्तिको इजरायलले गरेको आक्रमणमा ज्यान गइसकेको हमासले बेला बेलामा बताउँदै आएको छ। विपिनको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन। अहिले हमासले सार्वजनिक गरेको सूचीमा 10 जना महिला र 11 जना वृद्ध पुरुष रहेका छन्, साथै साना बच्चाहरू पनि रहेका छन्। हमासका अनुसार बिरामी भएका धेरै बन्धकहरू पनि सूचीमा समावेश रहेका छन्। इजरायली प्रधानमन्त्रीको कार्यालयले भने हमासले इजरायललाई बन्धकहरूको सूची आदान प्रदान गरेको भन्ने समाचारको खण्डन गरेको छ। गएको हप्ता कतारको दोहामा युद्धविराम वार्ता पुनः सुरु भएको थियो, तर वार्तामा अहिलेसम्म कुनै महत्त्वपूर्ण प्रगति भएको छैन। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो लिबरल पार्टीभित्र बढ्दो असहमतिका कारण यसै साता राजीनामाको घोषणा गर्ने सम्भावना रहेको द ग्लोब एन्ड मेल पत्रिकाले आइतबार जनाएको छ। पार्टीको आन्तरिक मामिलाबारे जानकार 3 अज्ञात स्रोतलाई उद्धृत गर्दै ग्लोबले ट्रुडोको घोषणा छिटोमा सोमबार र ढिलोमा बुधबारसम्ममा आउन सक्ने जनाएको छ। ग्लोब स्रोतका अनुसार सम्भवतः घोषणा बुधबार राष्ट्रिय लिबर पार्टीको बैठक अघि हुनेछ। पार्टीले नयाँ नेतृत्व खोजिरहेको बेला ट्रुडो अन्तरिम हैसियतमा रहने वा नरहने भन्ने स्पष्ट नभएको द ग्लोबले जनाएको छ। हालैका महिनाहरूमा ट्रुडोको लोकप्रियता घटेको छ। उनको सरकार अविश्वासको मतको श्रृङ्खलाबाट बचेको छ र आलोचकहरूले उनको राजीनामाको माग गरेका छन्। उनले सन् 2025 अक्टोबरमा हुने चुनावमा लिबरललाई मार्गदर्शन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ट्रुडोले अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको थप दबावको सामना गर्नु परेको छ। उनले क्यानाडाका सामानहरूमा 25% कर लगाउने चेतावनी दिएका छन्। उप प्रधानमन्त्री क्रिस्टिया फिल्यान्डले ट्रम्पको स्पष्ट योजनालाई कसरी प्रतिक्रिया दिने भन्ने विषयमा ट्रुडोसँग असहमति जनाएपछि डिसेम्बरमा राजीनामा दिएका थिए। सोही महिनाको अन्त्यतिर ट्रुडोले आफ्नो मन्त्रीमण्डलमा ठूलो फेरबदलको घोषणा गरे। उनले राजनीतिक उथलपुथललाई समाधान गर्न आफ्नो मन्त्रीमण्डलको 1/3 सदस्यलाई हेरफेर गरेका थिए। गत नोभेम्बरमा उनले ट्रम्पलाई भेट्न फ्लोरिडाको मार-ए-लागो रिसोर्टमा गएका थिए। ट्रुडोले सन् 2015मा कालो घुँघराले कपाल र आत्मविश्वासी स्विगरका साथ सत्तामा पुगेका थिए र सन् 2019 र 2021मा लिबरललाई थप 2वटा मतपेटिकामा जित दिलाएका थिए। पछिल्लो जनमत सर्वेक्षणमा ट्रुडो आफ्ना मुख्य प्रतिद्वन्दी कन्जर्भेटिभ पियरे पाइलीभ्रे भन्दा 20 अङ्कले पछि परेका छन्। प्रधानमन्त्रीका रूपमा आफ्नो पहिलो 2 कार्यकालमा ट्रुडोले सिनेटमा सुधारहरू ल्याएका थिए भने संयुक्त राज्य अमेरिकासँग नयाँ व्यापार सम्झौतामा हस्ताक्षर गरेका थिए। क्यानाडाको हरित गृह ग्यास उत्सर्जन कम गर्न कार्बन कर लागू गरेका थिए। ट्रुडोले भाङलाई कानुनी मान्यता दिएको, बेपत्ता र हत्या गरिएका आदिवासी महिलाहरूको बारेमा सार्वजनिक अनुसन्धान गर्ने नेतृत्व गरेको र चिकित्सकीय सहायताले आत्महत्या गर्न अनुमति दिने कानुन पारित गरेका थिए। बङ्गलादेशको एक अदालतले निर्वासित पूर्व नेता शेख हसिनालाई बेपत्ता पारेको आरोपमा दोस्रो पटक पक्राउ पूर्जी जारी गरेको छ। विद्यार्थी नेतृत्वको आन्दोलनले सत्ताच्युत भएपछि गत अगस्तमा छिमेकी राष्ट्र भारतमा निर्वासित जीवन बिताइरहेकी 77 वर्षीय हसिना विरुद्ध ढाकाले मानवता विरुद्धको अपराधको अभियोगमा यसअघि नै पक्राउ पूर्जी जारी गरेको छ। उनको 15 वर्षीय कार्यकालमा उनका राजनैतिक विरोधीहरूको सामूहिक हिरासत र गैर न्यायिक हत्याहरू भएको र व्यापक रूपमा मानवाधिकार उल्लङ्घन भएको आरोप लागेको छ। घरेलु अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीका मुख्य अभियोजक तालुज इस्लामले दोस्रो पक्राउ पूर्जी उनको शासनकालमा जबरजस्ती बेपत्ता पारिएका व्यक्तिहरूसँग सम्बन्धित रहेको बताएका छन्। बङ्गलादेशी सुरक्षाकर्मीले 500 भन्दा बढी व्यक्तिलाई गैर कानुनी रूपमा नियन्त्रण गरेका थिए भने तीमध्ये केहीलाई वर्षौंदेखि गोप्य स्थानमा राखिएको थियो। पूर्व प्रधानमन्त्री हसिनाले सत्ता छाडेसँगै पीडितहरूले भोगेका कष्टदायी घटनाहरू सार्वजनिक गर्न थालेका छन्। हसिनाको सरकार ढलेपछि उनका दर्जनौं सहयोगीहरूलाई हिरासतमा लिएको छ। उनीहरूलाई प्रहरी नियन्त्रण र कारबाहीमा संलग्न रहेको आरोप लगाइएको छ। उक्त कारबाहीमा 700 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने आफ्नो प्रष्ट इच्छा अभिव्यक्त गरेका छन्। सामाजिक सञ्जालमा क्यानाडाली उद्यमी केभिन ओलेरीको पोस्ट सेयर गर्दै ट्रम्पले उनको विचारको समर्थन गरेका छन्।
क्यानाडा बारेको उनको यो पछिल्लो ट्रोलिङको चौतर्फी खिल्ली उडाइएको छ। तर उनको यो कठोर धारणा त्यस्तो बेला झन् बढी खतरनाक लाग्दछ जब क्यानाडाको उदारवादी सरकार कमजोर भएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री क्रिस्टिया फिनल्यान्डको राजीनामापछि सरकार अन्यलमा परेको छ। यथार्थ कस्तो छ भने फिनल्यान्डले राजीनामा पत्रमा प्रधानमन्त्री जस्टिन ट्रुडोको आलोचना गर्न ट्रम्पको भनाइलाई केन्द्र भागमा राखिन्। उनले आफ्ना पूर्व अधिकारीहरूलाई गरेको कठोर आलोचनामध्ये एक क्यानाडा ट्रम्पको दोस्रो कार्यकालको डरलाग्दो नयाँ खतरालाई सामना गर्न तयारी गरिरहेको छैन भन्ने तथ्यलाई दोहोर्याउनु हो। क्यानाडामाथि यस्ता आक्रमण नियमित जसो हुँदैछन्। अर्को एक पोस्टमा ट्रम्पले क्यानाडाली बहुमत जनता अमेरिकाको 51औं राज्य हुन चाहन्छन् र त्यसो गरे उनीहरूले कर र सैन्य सुरक्षा खर्चमा ठूलो बचत गर्न सक्ने भनेका छन्। आउँदा समयमा क्यानाडामा जोसुकै सत्तामा आए पनि उसले जस्टिन ट्रुडो शासनकालमा उदारवादीहरूले भन्दा धेरै कठोर रूपमा ट्रम्पले सिर्जना गर्ने अस्तित्व सङ्कटको जोखिमलाई कसरी सामना गर्ने भनेर उपाय पत्ता लगाउनु पर्नेछ। ट्रम्पले बदनियतपूर्ण ढङ्गले जनाजान र बारम्बार क्यानाडाको स्वतन्त्र र राष्ट्रिय पहिचानको अपमान गरिरहेका छन्। उनको अवधारणाले क्यानाडाको सार्वभौम सत्तालाई खुला चुनौती दिन्छ। क्यानाडाले पनि त्यस्तै अनुरूपको जवाफ दिनै पर्ने हुन्छ। ट्रम्पको अमेरिकामा विलय गर्ने धम्कीले क्यानाडाको आर्थिक समृद्धि, लोकतान्त्रिक मान्यता र सार्वभौम सत्तामाथि निरन्तर बहुआयामिक चुनौती सिर्जना गर्दछ। क्यानाडामाथि आर्थिक जोखिमको आयाम सबैलाई राम्रोसँग थाहा छ। ट्रम्पले सबै क्यानाडाली उत्पादन अमेरिका निर्यातमा 25% शुल्क लगाउने भनेका छन्, जो दुवै देशको अर्थतन्त्रका लागि निकै महँगो पर्नेछ। तर दुवै देशको आकार असमानतालाई ध्यानमा राख्दा नराम्रो प्रभाव क्यानाडामाथि नै पर्नेछ। लोकतन्त्रमाथिको खतरा पनि उत्तिकै स्पष्ट रहेको छ। ट्रम्पले लोकतन्त्रलाई विधि र मान्यताको पुञ्जका रूपमा होइन, छिचोल्नु पर्ने अवरोधका रूपमा लिएका छन्। उनी हार स्वीकार गर्न वा जितलाई विनम्रतापूर्वक ग्रहण गर्न मानिरहेका हुँदैनन्। एक शताब्दीभन्दा बढी समयदेखि क्यानाडा र अमेरिका सहयोग र सहकारीमा थिए। यी सँगसँगै समृद्ध भए, तर यो पनि यथार्थ हो कि अमेरिका क्यानाडाभन्दा शक्तिशाली बन्यो। तथापि यी राष्ट्रबीच गहिरो बहुपक्षीय सम्बन्ध रहेको छ। यिनका बीच साझा मापदण्ड, मूल्य र प्रचलन रहेका छन्। यिनीहरूले आपसमा विभिन्न सम्झौता र गठबन्धन विकास गरेका छन्। तर इतिहासका यी कुनै पनि कुराले ट्रम्पलाई फरक पर्दैन। अब क्यानाडाको सार्वभौम सत्ताभन्दा अमेरिकाको शक्ति ठूलो कुरा भएको छ। यो शक्ति सन्तुलनको आधार अमेरिकी अर्थतन्त्र र अमेरिकी सैन्य शक्तिमा क्यानाडाको निर्भरता नै हो, तर क्यानाडा शक्तिहीन भने छैन। दुई देशको अर्थतन्त्रको एकीकरण र निर्भरता एकपक्षीय हुँदैन। यसको जरा दुवैतिर फैलिएको हुन्छ। एकीकरण र निर्भरताले क्यानाडालाई कमजोर मात्र होइन, अमेरिकालाई पनि नाजुक बनाएको छ। भीषण हिउँदी आँधीका कारण अमेरिकाका 7वटा राज्यले सङ्कटकाल घोषणा गरेका छन्। कान्सस, मिजोरी, कन्टुकी, भर्जिनिया, वेस्ट भर्जिनिया र अर्कान्सस राज्यसँगै न्यू जर्सीका कतिपय ठाउँमा पनि सङ्कटकाल घोषणा भएको बीबीसीले जनाएको छ। अमेरिकाको मौसम विभागले 6 करोडभन्दा बढी मानिसका लागि मौसमी चेतावनी जारी गरेको छ। धेरै ठाउँमा ठुलो हिमपात हुनुको साथै चिसो निकै बढेको बीबीसीले जनाएको छ। ओहायोदेखि वासिङ्टन डीसीसम्म 15 देखि 30 सेन्टिमिटरसम्म हिमपात हुने अनुमान रहेको छ। सबैभन्दा धेरै कान्सस र मिजोरी राज्य प्रभावित भएका छन्। मौसमविदहरूले पोलर भोर्टेक्सका कारण चरम मौसमी अवस्था उत्पन्न भएको जनाएका छन्। आर्कटिकमा फैलिने चिसो हावा भएको क्षेत्रलाई पोलर भोर्टेक्स भनिन्छ। सधैँ जसो मौसम राम्रो हुने फ्लोरिडा राज्यमा पनि अत्यधिक चिसो हुने मौसमविदहरूको अनुमान रहेको छ। न्युयोर्क राज्यका उत्तरी क्षेत्रमा 3 फिटभन्दा बाक्लो हिउँ परिसकेको छ। आँधी प्रभावित क्षेत्रमा हजारौँ उडान रद्द भएका छन्। धेरै सडकहरू अवरुद्ध रहेका बीबीसीले जनाएको छ। कयौँ रेल सेवा पनि स्थगित भएका छन्। सङ्कटकाल घोषणा गरेका 7वटा राज्यसँगै अरू राज्यका प्रभावित क्षेत्रमा समेत विद्यालयहरू बन्द गरिएका छन्। मौसमविदहरूले अमेरिकामा यो वर्षको जनवरी महिना सन् 2011 यताकै चिसो हुने बताएका छन्। आँधी प्रभावित क्षेत्रमा 1 हप्तासम्म चिसो लम्बिने मौसम विभागले जनाएको छ। अमेरिकाको उत्तरी छिमेकी क्यानाडाले धेरै जसो क्षेत्रमा मौसम सम्बन्धी चेतावनी जारी गरेको छ। क्यानाडाको मानिटोबा राज्यमा आँधीका कारण तापक्रम घटेर -40 डिग्री सेल्सियस पुग्न सक्ने अनुमान गरिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ।
यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।